धरीने तिमीले छोया पानी हाम्रो राजाले खानु ओइ हेला गर्न लाग्यो धरीलाई ओइ धन्न बाबु धरीनीको रानीको पापा पानी पदेरमा ओइ झगडा परेको ओ रानी गइन् माथि शिवा कोठामा शिवापछि राजासँग गयो रानी धरीनी गइन् कार्यकालमा गयो रुमा धरीनीसँग पनि ओ माथि शिवा कोठामा शिवापछि राजासँग रानीले त बाबु शिवपति राजालाई माथा लाउन लाग्यो कुरा लाउन लाग्यो कुरा जोड्न लाग्यो ए बाबु शिवपति राजा हामीलाई त धौरीले हेला गर्यो रुमा झाँडी फुलाउनु गरे हामी साना हुँदा हेला गरी फुला गरेले धन्न भन्न लाग्यो शिवपति राजाले पखा रानी कार्यकालको रुमा झाँडी ठुला हुनु म राजा ठुलो कसो माधव भयो ओ शिवपति राजाले कसो माधव भयो जाऊ रुमालाई पौरा गरी ल्याऊ कसो माधव भयो जाऊ रुमालाई पौरा गरी ल्याऊ भन्दै बाबु शिवपति राजाले नौ पाले खेरे ओ नौ जोले खेरे ल्या साथी मेरो जुम्म तारितालको रुमा झाँडीले सपना देखेन मलाई पाल्यो रुमा झाँडीले भन्न लाग्यो झङ्ग्रेनी मलाई शिवकोटाका शिवपति राजाले मार्छु भन्छ मार्छु भन्दैन बाबु नपाले नौ जोले खेरेको छ के गरौँ अब कसो गरौँ भने भन्न बाबु रुमा झाँडीले भन्न लाग्यो यो झङ्ग्रेनी रुमा झाँडीले सिकाउन लाग्यो झङ्ग्रेलाई झाँडीले भन्न लाग्यो झङ्ग्रेनी मलाई कोही सोध्न आयो भने रुमा झाँडी मरिगएको भने